युरोपको एउटा विकसित देश जर्मनीमा पनि नेपालीहरू कुनै शुल्क नतिरी जान मिल्ने भएको छ धेरै राम्रो तलब तथा सेवा सुविधा रहेको यस देशमा जान सकिने माध्यम पढाइ उमेर एप्लाई कसरी गर्ने लगायत जर्मनी वर्किङ भिसासँग सम्बन्धित सम्पूर्ण जानकारीहरू आजको श्रृङ्खलामा प्रस्तुत गर्नेछौँ त्यसैले भिडियो नछुटाई अन्तिम समय हेर्नुहोला हाम्रो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने कृपया भिडियोमा एउटा लाइक र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला साथीहरूलाई युरोपियन देशहरूमा जानको लागि प्रोफेसनल युरोपासिवी कभर लेटर पुलिस रिपोर्ट जस्ता डकुमेन्टहरू बनाउनु परेमा यसै भिडियोको डिस्क्रिप्सनमा रहेको हाम्रो वाट्सएप नम्बरमा मेसेज गर्नुहोला हामी सहयोग गर्नेछौँ अब विषयवस्तुतर्फ प्रवेश गरौं युरोप महादेशमा अवस्थित जर्मनी क्षेत्रफलको हिसाबले विश्वको त्रिसठ ठुलो देशको रूपमा चिनिन्छ जसको क्षेत्रफल तीन लाख सन्ताउन्न हजार पाँच सय बयानब्बे वर्ग किलोमिटर रहेको छ यस देशको कुल जनसङ्ख्या आठ करोड बत्तीस लाख रहेको छ र यस देशमा युरो करेन्सी प्रयोग हुने गर्दछ उत्तरमा यस देशको सीमा डेनमार्कसँग जोडिएको छ भने अस्ट्रिया फ्रान्स र स्विजरल्यान्ड यस देशको दक्षिणमा अवस्थित छन् यस्तै पूर्वमा चेक रिपब्लिक र पोल्यान्ड छन् भने पश्चिममा बेल्जियम लक्जमबर्ग र नेदरल्यान्ड रहेका छन् युद्धको समयमा जर्मनीको पश्चिममा अस्ट्रिया हङ्गेरी बुल्गेरिया लगायतका राज्यहरू थिए भने यिनीहरूको विरुद्धमा फ्रान्स ब्रिटेन रसिया युएस इटाली लगायतका देशहरू थिए जब यो युद्ध समाप्त भयो जर्मनीले ठुलो हार बिहोर्नु परेको थियो यो देश दोस्रो विश्वयुद्धपछि दुई भागमा विभाजित भएको थियो र पछि सन् उन्नाइस सय नब्बेमा मात्र यी विभाजित वेस्ट जर्मनी र इस्ट जर्मनी गाभिएका थिए जर्मनीको नाम सुन्ने बित्तिकै तपाईँहरूले हिटलरको नाम समेत सम्झनुहुन्छ होला हिटलर तिनै जर्मनका क्रुर एवं तानासा शासक थिए जसले दोस्रो विश्वयुद्धमा विश्व हल्लाएका थिए जर्मनीको राजधानी सहर बर्लिन हो यो सहर यस देशको सबैभन्दा ठुलो सहरको रूपमा समेत चिनिन्छ विश्वको सबैभन्दा पुरानो पत्रिका पहिलो पटक सन् सोह्र सय चारमा जर्मनीमै प्रकाशित भएको थियो जर्मन यस देशको राष्ट्रिय भाषा हो र यसपछि डच र इङ्ग्लिस पनि यस देशमा बढी बोलिन्छ यस देशको साक्षरता दर नाइन्टी नाइन पर्सेन्ट रहेको छ र औषध आयु वर्ष रहेको छ विश्व युद्धको क्रममा यस देशमा अत्याधिक पुरुषहरू मारिएका थिए त्यति बेला एक पुरुषको भागमा तीनजना महिला हुन्थे शिक्षा स्वास्थ्य तथा अति आवश्यक कुराहरू जर्मनीमा निशुल्क छन् जर्मनीमा हरेक वर्ष साना ठुला गरी पाँच हजार भन्दा धेरै बमहरू भेटिन्छन् यी तीनै बमहरू हुन् जुन जर्मनीमा दोस्रो विश्वयुद्धको क्रममा फालिएका थिए जर्मनीमा फुटबल खेल निकै लोकप्रिय रहेको छ यस देशले फिफा विश्वकप फुटबल प्रतियोगिता समेत धेरै पटक जितिसकेको छ जर्मनी विश्वको त्यस्तो देशमा पर्दछ जहाँ जनसङ्ख्या बढ्नुको साटो निरन्तर घटिरहेको छ अहिले जर्मनीका ठुला ठुला उद्योगहरूमा कामदारको अभाव भएको छ यहाँका कामदारहरूको एभरेज स्यालेरी नै तेइस सय युरो अर्थात् नेपाली करिब तीन लाख पच्चिस हजार भन्दा धेरै रहेको छ र पनि जर्मनीमा अहिले कामदार अभाव रहेको छ यसैबीच नेपालले जर्मनसँग श्रम सम्झौता गरेसँगै युरोपियन देश जर्मनीमा गई काम गर्ने हजारौँ नेपालीको सपना पुरा हुने भएको छ अबको तीन महिनाभित्र सजिलै वर्किङ भिसामा जर्मनी जान सकिने सूचना आएको छ नेपाली युवा वैदेशिक रोजगारीमा जाँदा धेरै जसो समस्या भोग्ने गरेको कारण सुरक्षित तवरले रोजगारीमा जान सक्ने गरी युरोपेली देशहरूलाई खुला गरिएको हो यसअघि युरोपेली देशहरूमा श्रम सम्झौता नगरे पनि नेपालीहरू विभिन्न एजेन्ट मार्फत मोटो रकम बुझाएर विदेश जाने गरेका थिए त्यसरी युरोपको चाहनाले विदेशिँदा पीडितले विभिन्न शास्ति खेप्नु परेको हुँदा दे। युरोपेली देशमा संस्थागत रूपमै जान सक्ने गरी सरकारले काम अगाडि बढाएको छ नेपाली कामदार युरोप पुगे लगत्तै पैसा त कमाउँछन् तर विदेश पुग्ने आशले धेरैले लाखौँ लाख पैसा पनि फसाउने गरेका छन् त्यसैले यसको समाधानको लागि युरोपेली देशसँग श्रम सम्झौता गरेर जान इच्छुक कोही पनि पीडित नहुन् भन्नको लागि यसो गरिएको हो यसअघि नेपालीहरू युरोप जान भिसाका लागि भारतको दिल्ली जाने गरेका थिए अहिले खाडी मुलुकका श्रमिकले युरोपेली मुलुक जान खोजिरहेका छन् यो सँगै अब कामदारलाई युरोपेली देशहरूमा जान स्वदेशबाटै सहज हुने भएको छ जर्मन रोजगारी बजारको अनुसार नेपालीले दक्ष कामदारलाई संस्थागत रूपमै पठाउने भएको छ वैदेशिक रोजगार विभागको अनुसार पछिल्लो दस वर्षमा एक नेपाली श्रमिक जर्मनी पुगिसकेका छन् श्रम सम्झौताकै कारण जर्मनीमा जाने नेपालीको पारिश्रमिक सामाजिक सुरक्षा लगायत सेवा सुविधा सुनिश्चित हुनेछ श्रम स्वीकृति नली भिजिट भिसा लगायत अन्य अवैध बाटो वा प्रक्रिया मार्फत जर्मनी पुगेर पनि नेपालीहरूले काम गरिरहेको का अवस्था छ यसरी जाँदा नेपालीहरूले मोटो रकम खर्चनु परेको छ अहिलेसम्म नेपालीले जर्मनी जान स्वदेशबाट श्रम स्वीकृति लिएर गएका छैनन् अब भने जर्मनीको लागि अनलाइन फारम मार्फत आवेदन दिन सकिन्छ जर्मनीमा कामको प्रकृति हेरेर एक वर्षको तालिमपछि सजिलै काम पाइन्छ साथै जर्मनीका नागरिक सरह नेपाली कामदारलाई पनि हक अधिकार प्रदान गरिन्छ एक वर्षको तालिमपछि नेपाली कामदारले श्रम गर्दा दुई हजार युरो पाउनेछन् र खाना बस्ने सुविधा समेत हुनेछ पछिल्लो जानकारी अनुसार जर्मनीमा रोजगारीको लागि अनलाइनबाटै आवेदन खुल्नेछ र छनौट भएका कामदारहरूलाई एक वर्षको व्यावसायिक तालिम प्रदान गरिनेछ तालिमपछि सम्बन्धित क्षेत्रमा रोजगारी उपलब्ध गराइनेछ तालिम अवधिमा पनि निश्चित पारिश्रमिक दिइनेछ जर्मनीले अहिले कुन कुन क्षेत्रमा नेपाली श्रमिक लैजाने भनेर तोकिसकेको छैन त्यहाँको निर्माण क्षेत्र फ्याक्ट्री लगायत क्षेत्रमा आवश्यकता अनुसार श्रमिक माग हुनेछ अबको तिन महिनापछि फ्री भिसा फ्री टिकट मार्फत जर्मनी जान सक्ने गरी बाटो खुल्दैछ अवैध बाटो भएर जाँदा लाखौँ रकम खर्च हुनुपर्ने बाध्यता थियो अबदेखि यो बाध्यता हटेको छ अनुसार <Tan> जर्मनीले नेपाली कामदारका लागि अनलाइन प्रणाली मार्फत आवेदन माग गर्नेछ जर्मनी जान चाहने उमेर पुगेका नेपाली युवाहरूले आवेदन दिन पाउनेछन् त्यसपछि जर्मन सरकारले आवेदन दिएका श्रमिक छनौट गर्नेछ र नेपाली श्रमिक फ्री भिसा फ्री टिकट शून्य लागतमै जर्मनी जान पाउने अवसर प्राप्त गर्नेछन् जर्मनी गएपछि प्रशिक्षार्थी श्रमिकले जर्मनको ट्रेनिङ इन्स्टिच्युटमा आफ्नो रुचि र क्षमता अनुसार प्रशिक्षार्थी कामदारको रूपमा एक वर्ष तालिम लिनुपर्ने हुन्छ तालिम लिइसकेपछि श्रमिकहरू कामको लागि योग्य मानिने र त्यहाँको श्रम बजारमा काम, बजार काम गर्न पाउनेछन् जर्मनी जानको लागि विशेष कामको क्षेत्र नतोकिएको र आवश्यकताका आधारमा उद्योग कृषि लगायतका सम्पूर्ण क्षेत्रमा कामको लागि आवेदन माग गरिने गरी श्रम सम्झौता भएको छ कति कामदार लैजाने भन्नेबारे पनि सीमा तोकिएको छैन योसँग सम्बन्धित विस्तृत भिडियो हामीले केही दिनमा यसै च्यानलमा राख्नेछौँ त्यसैले कुनै पनि सूचना नछुटाइ हेर्नको लागि युट्युब च्यानल सब्सक्राइब गरिराख्नुहोला हाम्रो भिडियो टिकटक मार्फत हेर्दै दे हुनुहुन्छ भने पनि टिकटक प्रोफाइलको बारेमा रहेको हाम्रो युट्युब च्यानल सब्सक्राइब गरिराख्नुहोला नयाँ सूचना हामीले युट्युबमै राख्नेछौँ फर्म कसरी भर्ने कुन कुन क्षेत्रमा माग गर्छ भाषा आवश्यक पर्छ वा पर्दैन कति सङ्ख्यामा खुल्दैछ सबै कुरा समेटी हाम्रो नयाँ भिडियो युट्युबमै लिई उपस्थित हुनेछौँ त्यसैले युट्युब सब्सक्राइब गरिराख्नुहोला अन्त्यमा यदि हजुरहरूलाई विदेश जानको लागि प्रोफेसनल सिभी कभर लेटर पुलिस रिपोर्ट जस्ता डकुमेन्टहरू बनाउनु पर्नेछ भने कृपया डिस्क्रिप्सन र कमेन्टमा रहेको हाम्रो वाट्सएप नम्बरमा मेसेज गर्नुहोला हामी सहयोग गर्नेछौँ भिडियो हेर्ने हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद